चलचित्रको कुरा गर्ने हो भने कार्तिकको महिनामा एकदमै चलचित्र हिट भएको नाम त सबैजनालाई थाहा पनि छ होला, कार्तिक महिनामा कुन चलचित्र एकदम व्यापक हिट भएको थियो भनेर. र त्यो फिल्मलाई अब तपाईँले हुन्छ नि सिनेमा घरमा यदि हलहरूमा हेर्न छुट्याउनु भएको छ भने चाहिँ एप पनि आइसकेको छ सिनेमा घर, त्यहाँ गएर तपाईँले त्यो चलचित्र हेर्न पनि सक्नुहुन्छ. चलचित्रको नाम रहेको छ महापुरुष, पक्कै पनि सुपर डुपर हिट रहेको चलचित्रको कलाकार हामीसँग यति बेला हुनुहुन्छ. र त्यस्तो चलचित्रको मात्र कलाकार त पक्कै पनि उहाँ हुनुहुन्न होइन, र उहाँलाई अहिले हेर्दाखेरि चाहिँ उहाँको लुक्सबाट पनि म एकदम प्रेरित भइरहेको छु. सायद जसले हेर्नुहुन्छ विशेष गरी महिलाहरू कति धेरै प्रेरित पनि हुनुहुन्छ होला. फर्स्ट अफ अल त हाम्रो एकदमै आदरणीय गौरी मल्ल म्यामलाई स्वागत गरौँ. स्वागत छ म्याम. थ्याङ्क यू निशा. विशेष गरी हुन्छ नि आज फर्स्ट अफ अल त तपाईँलाई बधाई नै दिनु पऱ्यो होइन, एकदम सुपर डुपर हिट फिल्म फेरि पनि सिनेमा घरमा लाग्दैछ होइन, कतिको उत्साहित हुनुहुन्छ तपाईँ विशेष गरी? एकदम छु, धेरै दर्शकहरूले हेर्न पाउनु भएको थिएन होला पक्कै पनि विभिन्न कारणवश. सो यो यस यो एपले गर्दाखेरि चाहिँ पक्कै पनि त्यो उहाँहरूको इच्छा पुरा हुन्छ. र विशेष गरी अर्को मलाई एकदम जान्न मन लागेको कुरा होइन, यो लुक्सको बारेमा सायद चर्चाहरू पनि भइरहेको छ होला यति बेला होइन. अघि त झन् हाम्रो हरिवंश सरले तपाईँलाई भाइ पनि भनेर सम्बोधन गर्नुभयो होइन, यो लुक्स चेन्ज हुनुको राज के होला? होइन, एकदम त्यस्तो ठुलो कारण छैन. पहिला पनि एकफेर मैले धेरै अगाडि गरेको हुँ, सायद जापानमा हुँदाखेरि 2004 गरेको थिएँ जस्तो लाग्छ, 4-5 गरेँ जस्तो लाग्छ. मलाई मनपर्छ, एकदम सर्ट हेयर मनपर्छ, अझ सेभ गर्नु अझ मनपर्छ कि, एकदमै आनीहरू टाइपको होइन. तर अब कतिपय अवस्थामा त्यो पोसिबल छैन हाम्रो कलाकारिताको जीवनमा. र अहिले चाहिँ मैले आफ्नो कमिट गरेको केही कामहरू मैले सकाइसकेको थिएँ र अब फ्री पनि थियो. र एउटा यो रिजन भयो, अर्को चाहिँ मेरो धेरै कपाल सेतो छ र यो अहिलेदेखि होइन, धेरै वर्ष भइसक्यो होइन. कति केमिकलहरू युज गर्ने, कति कलरिङ होइन, त्यो त्यसले गर्दाखेरि अब छालामा प्रब्लम हुनसक्छ भोलि गएर, अनि अन्य कुराहरूमा चाहिँ नि हेल्थको कारणहरू हुनसक्छ. सो त्यो कुराले पनि अलिकति चाहिँ सोच्न बाध्य भएँ कि अब के को लागि त, अब यदि अब कुनै त्यस्तो सिनेमा मैले गरिहालेँ भने पनि बजारमा वेग जति पनि पाइहाल्छ भनेको जस्तो. सो अलिकति आफ्नो रियालिटीमै आउँ, रियल लुक्समै जानु ठिक हुन्छ जस्तो लागेर चाहिँ मैले, अनि अब जहिले पनि त्यो रुट टच गरेर बसेर त भएन होइन, अनि त्योभन्दा राम्रो अलि सर्ट हेयर गरिदिन्छु अनि जति बढ्दै जान्छ एज इट इज त्यसलाई चाहिँ मेन्टेन गर्छु भनेर खास. तर लाइक मान्छेहरूको हुन्छ नि हेर्ने दृष्टिकोणमा चाहिँ के पर्न जान्छ भने, जस्तै हुन त सामान्य जीवनमा पनि जब मान्छेको जीवनमा चाहिँ ठुलो परिघटना या फिर हुन्छ नि केही कुराले बिजिरहेको, चित्त बुझिरहेको, चित्त दुखिरहेको अवस्थामा चाहिँ मान्छेले आफूले आफूलाई चाहिँ चेन्ज लिएर हुने प्रयास गर्छ भन्ने खालको एउटा सोच पनि छ होइन, कहीँ त्यो पेरिफेरीमा पनि यो परिवर्तन आएको त होइन? त्यो मेरो उसमा नपर्न पनि सक्छ, किनभने यो अलरेडी मैले त धेरै अगाडिदेखि नै डिसाइड गरिराखेको कि म अलिकति मेरो आफ्नो काम सकेपछि गर्छु भने. तर यो एउटा परिवर्तनको, निशाले भनेको जस्तै एउटा परिवर्तनको सङ्केत पनि हो होइन, पोजिटिभली नै लिनुपर्छ यसलाई, कि तपाईँको नयाँ लुक्स या फेरि तपाईँको यो डिसिजन किन यसले तपाईँको जीवनमा परिवर्तन खोजेको छ भन्ने पनि तपाईँले सोच्न सक्नुहुन्छ, कुनै नयाँ कुरा होइन, जुन चाहिँ तपाईँलाई पोजिटिभली लिएर अगाडि बढोस् होइन. त्यो डेफिनेटली हुन्छ. कहिलेकाहीँ हामीलाई कतिपय, हामीलाई थाहा हुँदैन, तर हामी कतिपय कुरामा डिस्टर्ब भइरहेका हुन सक्छौँ. तर एउटा कुनै ठ्याक्क हाम्रो लाइफमा एउटा परिवर्तनले, सानो इन्सिडेन्ट भनौँ, जस्तो मैले कपाल काटेँ मानौँ होइन, यसले पनि मलाई कति कुरालाई इजी बनाइदिन सक्छ होला होइन, हेर्ने दृष्टिकोणमा फरक आउन सक्छ होला. सो यो कुराले यस डेफिनेटली असर पार्छ. र एउटा केटी मान्छेहरूको लागि स्पेसल्ली होइन, बच्चादेखि लिएर एकदम बुढी आमा भइसकेको अवस्थामा पनि कपाल भनेको उनीहरूको एकदमै मनपर्ने एउटा गहना जस्तो हो. सो यो काट्नको लागि चाहिँ ठुलै हिम्मत चाहिन्छ.
कि यो अवस्थामा पनि हैन अनि त्यो हिसाबले हेर्ने हो भने पनि यसलाई एउटा चाहिँ रेभोल्युसनकै रूपमा पनि हेर्न सकिन्छ जस्तै अघि नै पनि अब हरिवंश सरले तपाईँलाई हुन्छ नि मैले भाइ भनेर सम्बोधन गरेँ ऊ पनि महापुरुष भनेर सम्बोधन गरेँ अब उहाँ त एकजना तपाईँको नजिकको व्यक्ति हुनुहुन्थ्यो त्यस्तो सायद कति धेरै प्रतिक्रियाहरू तपाईँलाई आइरहेका होलान् होइन आफ्नो इच्छाको अनुसार गर्दा गर्दै पनि नकारात्मक प्रतिक्रियाहरू अझ आफूले खेप्नु परिरहेको हुन्छ नि होइन त्यसलाई चाहिँ कसरी ट्याकल गर्नुहुन्छ म्याम तपाईँले यो एकदम गुड क्वेसन गरेँ निशाले मैले यो स्पेसली मेरो फेसबुक अनि मेरो टिकटकमा चाहिँ धेरैले गेट वेल सुन दिदी गेट वेल सुन भनेर लेख्नु भएको छ होइन त्यसको लागि म रियली अप्रिसिएट गर्न चाहन्छु उहाँहरूलाई किनभने उहाँहरूले मेरो भलो चाहेर नै भन्नुभएको हो म कुनै दिन अब अनलाइन उहाँहरूसँग बसेर चाहिँ म एकदम ठिक छु फिट छु थ्याङ्क यू हजुरहरूलाई भनेर भन्छु भन्ने लागेको थियो तर अब निशाकै उसबाट पनि मैले भन्न सकेँ कि मेरो हेल्थ इस्यु होइन सब ठिक छ अहिलेसम्म भगवान्को दया कृपाले होइन सबैको आशीर्वाद मायाले सब एकदम ठिक छ जस्ट एउटा चेन्ज चाहेको थिएँ त्यो मैले गरेँ र धेरैले लाग्दो रहेछ सर्ट हेयर भएपछि चाहिँ अलिकति यो मान्छेलाई क्यान्सर भएछ कि होइन केमो चलाइराख्या हो कि भन्ने चाहिँ त्यस्तो चाहिँ उहाँहरू मतलब अटोमेटिकली जान्छ होइन अब मैले पनि कसैलाई देखेँ भने अरे उसले किन यस्तो गर्यो स्वाभाविक रूपमा जान्छ सो मलाई पनि त्यो क्वेसनहरू नआएको होइन आउँछ र म सबैलाई एकदम निश्चिन्त भएर बस्नुहोस् आइ एम फिट भनेर चाहिँ भन्न चाहन्छु र थ्याङ्क यू मलाई म प्रति त्यति कन्सर्न हुनुभएकोमा पनि थ्याङ्क्स पनि भन्न चाहन्छु जस्तै अघि तपाईँले भन्नुभयो नायिका भए पछाडि कतिवटा कुराहरू आफूले जस्तै कपालै तपाईँलाई छोटो एकदम कपाल मनपर्ने तर नायिका भएको हिसाबले कतिवटा प्रोजेक्ट आबद्ध भएको हिसाबले आफूले चाहेका इच्छाहरू परिपूर्ति गर्नबाट अलिकति वञ्चित भइन्छ कलाकार विशेष गरी होइन त्यस्ता कति अरू तपाईँका इच्छाहरू छन् जुन चाहिँ कलाकारिता क्षेत्रमा आइसके पछाडि वञ्चित हुनु परेको छ त्यस्तो छैन त्यो कलाकारिताले चाहिँ कुनै त्यसले त्यो कलाकारिताको क्षेत्र भनेको त झन् तपाईँले सोचेको भन्दा पनि धेरै ठुलो मौका दिने क्षेत्र हो यो होइन यसले चाहिँ कुनै कुरामा त्यस्तो ऊ गरेको छैन जस्तो मेरो असाध्यै मलाई मन परेको मेरो प्यासन भनेको म्युजिक हो होइन अनि लेख्नु हो पढ्नु हो सो त्यो चिज त अब योसँग रिलेटेड भयो त्यसले गर्दाखेरि अनि कुकिङ हो सो यो तिन चारवटा जुन चिज छ मेरो जीवनको सो त्यो सबै फुलफिल भइरहेको छ कुनै पनि कुरामा त्यस्तो चाहिँ भएको छैन जस्तै अहिले तपाईँले त अब हुन्छ नि चलचित्र जर्नी जस्तै महापुरुष अब सिनेमा घरमा लाग्दैछ होइन तपाईँले चलचित्रको एकदम जर्नी हेर्नु भएको छ होइन पहिला चलचित्र एकदम हिट हुने गरेको पनि थियो हलहरूमा भिडम्बाड हुन्थ्यो होइन अहिले चाहिँ चलचित्रहरू चलाउनुको लागि पनि थुप्रै अब तिगडम्बाजीहरू लगाइरहनु परेको छ चलेको अवस्थामा पनि अझ त्यसलाई दर्शकहरूको घर घरमा पुर्याउनको लागि चाहिँ आह्वानहरू गरिरहनु परेको छ होइन यो चलचित्र क्षेत्रको दर्शकहरूको प्रेम कम भएको जस्तो तपाईँलाई अनुभूति हुन्छ या हुँदैन होइन प्रेम त कम भएको छैन त्यो त अब जस्तो हाम्रो रामजीले बनाउनु भएको अब कबड्डी को जुन सिक्वलहरू छ ती सबै एकदमै राम्रोसँग चलिरहेको छ यदि चलचित्रप्रति दर्शकहरूको वितृष्णा हो भने त त्यस्तरी पर्खेर हेर्दै हेर्दैन होइन जस्तो हाम्रो खगेन्द्र भाइको अब पशुपति प्रसाद पछि उहाँको त्यसपछि अब भस्मे डन त्यो एकदमै मान्छेले पर्खिरहेको छ त्यस्तै अन्य सिनेमाहरू छन् जुन सिक्वेलको हिसाबले पनि मान्छेले पर्खिरहेको हुन्छ अब छक्का पन्जाकै कुरा लिउँ तर राम्रो चिज दिन सक्नु पऱ्यो राम्रो चिज चाहिँ डेफिनेटली मान्छेहरूले मन पनि पराउनु हुँदो रहेछ चल्दो पनि रहेछ होइन हामीले दर्शकहरूलाई अनएस्टिमेट चाहिँ गर्नु हुँदैन होइन जब हामी कुनै चिज हामीले दिन लगाएको छौँ हाम्रो यो बिजनेस हो नि होइन बिजनेस आफ्नो मात्रै होइन यो त पुरा इन्डस्ट्रीको बिजनेस हो तपाईँले एउटा सिनेमा बनाउनु भनेको त त्यहाँ त भान्छेदेखि लिएर तपाईँको स्पट बोयदेखि लिएर तपाईँको डिरेक्टरसम्मको जुन एउटा टिम हुन्छ त्यो सबै टिमको चाहिँ नि श्रम तपाईँ बेच्दै हुनुहुन्छ होइन अनि तपाईँले त्यसमा नेग्लिजेन्सी गर्नुभयो भने घाटा कसलाई हुन्छ त तपाईँलाई नै हुन्छ दर्शकलाई त हुँदैन दर्शकले तपाईँलाई उल्टो गाली गरेर जानुहुन्छ आउनु त आउनु भएको थियो नि तर तपाईँले उहाँलाई होल्ड गर्न सक्नु भएन यो तपाईँको प्रब्लम हो दर्शकको होइन भने दर्शकहरू त राम्रो चिजलाई त जहिले नि अप्रिसिएट पनि गर्नुभएको छ आउनु पनि भएको छ तारिफ गर्नु छ पर्खिनु पनि भएको छ दर्शकलाई त दोष दिने ठाउँै छैन यस हामी अब आफ्नो सामान लिएर अगाडि बढेका छौँ भने हामीले आह्वान गर्नै पर्छ भन्नै पर्छ समयअनुसार चल्नै पर्छ यो नर्मल हो
र अन्तिममा जाँदा जाँदै हुन्छ नि यो परिवर्तित लुक्सको बारेमा होइन कुरा गर्दा गर्दै पनि हुन्छ नि अब अरूले चाहिँ हुन्छ नि अलिकति उमेर गइसके पछाडि चाहिँ हुन्छ नि आफूले आफूलाई अलिकति साम्य राख्ने परिस्थितिमा पनि तपाईँले एउटा स्टेरियो टाइप चाहिँ ब्रेक गर्दै आइरहनु भएको छ होइन भोलिको दिनमा हामीले गौरी मल्ललाई अरू डिफ्रेन्ट लुक्सहरूमा चाहिँ देख्ने अवसर पाउँछौँ या पाउँदैन अलिकति सुनेर जाउँ डेफिनेटली म अलिकति मुडी टाइपको मान्छे पनि छु मलाई जे इच्छा लाग्छ म जे गर्दाखेरि म आनन्द महसुस गर्छु मलाई खुसी लाग्छ होइन मलाई मेरो खुसीले अनि अरू कसैलाई असर पारे अब यो मैले कपाल काटेर त कसैलाई असर परे जस्तो लाग्दैन होइन मेरो खुसीले अरू कसैलाई असर पार्दैन भने डेफिनेटली म त्यस्तो गरिराखेको हुन्छु र त्यो जरुरी पनि छ तपाईँको पनि कुनै इच्छा छ भने पुरा गरिहाल्नुहोस् किनभने भोलिको दिन आउँदैन थ्याङ्क यू सो मच र मेरा पनि त्यस्तो धेरै इच्छा सायद तपाईँसँगबाटै प्रेरित भएर म बाहेक अरू थुप्रै व्यक्तित्वहरू जो जो हुनुहुन्छ होइन उहाँले आफ्नो इच्छा पुरा गर्नुहुन्छ भन्ने आशा पनि गरौँ लास्टमा जहाँ जाँदै दर्शकले के भन्न चाहनुहुन्छ म्याम एकदम यहाँ यो लाइफ जुन मेरो सिनेमाको जीवन छ यो 35-36 वर्षको जुन जर्नी छ यो यसै सरल थिएन यदि दर्शकहरूको साथ नभएको भए म जुन रूपमा आए पनि उहाँहरूले मलाई अप्रिसिएट गर्नुभएको छ स्वीकार्नु भएको छ त्यो मेरो लागि धेरै ठुलो चाहिँ प्रेरणा हो सो यो लभ यो माया प्रेम यो प्रेरणा चाहिँ कहिले पनि नघटोस् मैले हिजो पनि भन्दै आइरहेको थिएँ र आज पनि यही कुरा म रिपिट गर्छु थ्याङ्क यू सो मच लभ यु अल